बाजु को नाम के हो बाजे मेरो नाम केश बाबु छेत्री बाबु अनि कसरी यस्तो हुनु भयो तपाई के भन्ने बाबु हो यस्तो लेखेको होला नि बाबु छ नि यस्तो लेखेको होला हो यो पहिला जन्म जाते यस्तो हो कि पछि जन्म मतलब म गामकै बलियो हाम्रो गाउँ लिएको पर्छ हजुर गामकै बलियो पाँच मुरी खेत जोत्थ्यो पन्ध्र पाँच दाउरा काट्थ्यो हजुर सातवटा मात्र घाँसा हरि भयो भने हाम्रो बुहारी खेतमा गोठ्यो हाम्रो दाइले झन्डा जाने कसैले आउला मैले नसँग त्यस्तो काम गर्ने जम्मै म साइलो काहिलो अल्छिटियो काहिलो नआइदियो साइलो अलि पनि जुनियरको बल देखाए बाबु छिन्न भयो अरे क्या फुन पुगेन ढुक्क भयो फुन पुगेन पुगेन सुतेको घन्टा किन लगाएर सरकारले फेरि उपचार गरेको 48 वर्ष भयो यस्तो भएको 22 वर्ष हो के केमा दुर्घटना उमेर 70 भयो खुन नपुगेर सुते गयो क्या खुन कम भयो अरे छिन्न धेरै दुःख भएर काम धेरै गरेर चुक्क भएर खुन नपुगेर गन्डा क्याला र सरकारले फेरि उपचार गरेको 48 वर्ष भयो नि त हेरि हिँडेको 22 वर्ष हो अनि बेगनास्थल सधैँ आउनुहुन्छ सधैँ आउनु भयो शनिबार शनिबार आउँछ ऊ त्यहाँ त बसेर गीत गाउँछु नि त गीत त गाउँछु नि त काम गर्न सकिनँ है गीत गाएर फुटो लिन्छ भने दात मातले पाइदिन्छ घरमा को को हुनुहुन्छ घरमा चाहिँ दाई भाउजू दाइका छोरा छोरी नाति नातिनी जम्मै छन् बाबु म मात्रै बुढो कन्ने बिहा गर्नुभएको छैन तपाईँ बस्नु चाहिँ कहाँ हुनुहुन्छ अहिले सिसुवा सिसुवाबाट हिँड्दै आउनुहुन्छ सिसुवा यहाँ चोरा सोच बस आएको नि बसमा हुनुहुन्छ है अनि यहाँबाट तपाईँ बेगनास्थलको त्यो बाँध नजिकै जानुहुन्छ बस्नुहुन्छ अनि त्यही पैसाले तपाईँ चल्नुहुन्छ गीत गाउनु त यही काम गर्न सकिन् क्या गीत गाएर यो रिपेयर झार्नु पऱ्यो दात मार्नुहोस् कहिले काहीँ खिन्न लाग्छ कि लाग्दैन यस्तो हुँदाखेरि पहिलो पहिलो पनि त अब त बानी नि भयो अब मान्छे बुढो पनि भयो पहिलो पहिलो किनभने चाहिँ भाइ त्यो यसबाट खुट्टो जाँदा फेरि त हुन्न त होइन हजुर अन्त सबै स्वत फेरि बाबु बाबाको चाहिँ फेकेरे पढाउना लेखाउना है बाबै त्यस्तो दुःख हो नि त बाबु आनन्दको जीवन अहिले त ठिक ला आनन्दको कसैको त्यो पिर्ने भएन ऊ त बुढी कता चुन्थ्यो होला छोरी कस कस बाबै आनन्द छ नि अहिले त जहाँ जान जोगी वहीँ खालो भएको भने जस्तो अब के यसरी नै जिन्दगी बित्छ जस्तो लागिरहेको छ भगवान् भगवान् त ध्यानै गर्दै हिँड्छु क्या रे अब भगवान् दिएको चढ्नु भयो भगवान्लाई लाउनु कसरी लान्छ नि भगवान् विश्वास गर्छ अनि भन्यो भने परवाली भनेपछि शनिबार शनिबार आउनुहुन्छ शनिबार शनिबार आउँछु बाजु अहिले पछि पोखरा जान्छु कहिले कहिले जान्छु पोखरा हजुर हेरिहाल्नुमा त्यो तपाईँ यसरी हिँड्दाखेरि तपाईँलाई यो हात कतिको दुख्ने हुन्छ हेर नि ठेला उठेर यी ठेला यो समातिसम्म त के हिम्मत हार्नुभएको छैन हजुर हिम्मत हार्नुभएको छैन यस्तो हुँदा पनि खुसी हुनु पऱ्यो नि झन् चिन्ता गरे झन् खुसी हुनुपर्छ जय सन्चै सीमा ढुक्क हुनुपर्छ खुसी भएर आउनुपर्छ हजुर केही हुन्छ कहिले चिन्ता के गर्नु त्यसै गीत गाउँछु त नि यो मायाले नगर हो चिन्ता चिन्ता गरे कलिलो जान छिन्छ गाडी आएछ नि बाटो नजिक पनि छेउमा आउन गाडी अनि साइडमा तपाईँले यो अवस्थामा देखेर लिएको भन्दा पनि एउटा मान्छेलाई प्रेरणाको स्रोत मिलोस् होइन अब तपाईँ जस्तो मान्छे संसारमा धेरै हुनुहुन्छ छन् नि कति छन् कति त्यही हेर नि मन बुझाउनु परेन तपाईँले मन डह्रो बनाएर हिँड्नु भएको छ एकदम स्वस्थ हुनुहुन्छ अहिले आनन्दै भयो आनन्दै छ कि त्यो कारण भालियो अनि सन्चो भयो अनि त्यहाँदेखि त मलाई एउटा हाल्नु नि त के पनि हुँदैन त्यही निरिएको छ अहिले त सबै घरमा चाहिँ सबैले माया गर्नुहुन्छ सबैले माया गर्छ नि त जम्मैले माया मलाई हस् हस् बुवा हुन्छ हस् नमस्कार नमस्कार